नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमाली क्षेत्रमा जलवायु परिवर्तनले भयानक प्रभाव पारेको बताएका छन् विश्वको सर्वोच्च शिखर सगरमाथाको बेसबाट उनले आफूले जलवायु संकटको भयानक प्रभाव देखेको बताएका हुन् उनी सोमबार बिहान नेपाली सेनाको हेलिकप्टरमा सगरमाथा क्षेत्रमा गएका थिए सगरमाथा अगाडि उभिएर उनले पैंतिस सेकेण्डको भिडियो बनाएर सामाजिक सञ्जाल एक्स पहिलाको ट्विटरमा पोस्ट गरेका छनृ आज सगरमाथाको आधारबाट म आफैले हिमालयमा जलवायु संकटको भयानक प्रभाव देखेको छु सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन् तापक्रम बढ्दै जाँदा ग्लेसियर पग्लने क्रम बढ्दै जान्छ सम्पूर्ण समुदायको जीवन र जीविकोपार्जनलाई खतरामा पार्छ उनले पोस्ट गरेको भिडियोमा हिउँ पग्लिएपछिका डाँडाहरू देखाइएको छ यसअघि आज बिहान खुम्बु पासङ लाहमु गाउँपालिका चारका स्थानीय समुदायसँग पनि गर्दै उनले नेपालको हिमालमा जलवायु परिवर्तनले पारेको असर बारे विश्वको ध्यान प्रतिबद्धता व्यक्त गरे, गरे सो क्रममा स्थानीय समुदायसँग उनले जलवायु परिवर्तन र यसले स्थानीयको जनजीवनमा पारेको विषयका सम्बन्धमा अन्तर्क्रिया गरेका थिए सो अवसरमा महासचिव गुटरेसले जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप अठाइसमा स्थानीयका सुझाव सहित जलवायुले हिमालमा पारेको असर बारे ध्यानषण गराउने बताएका थिए उनले विश्वको प्रदूषण वृद्धिमा धनी देशको भूमिका रहेको तर खुम्बु पासाङ लामु गाउँपालिका जस्ता दुर्गम स्थानमा नकारात्मक असर पर्नु दुखद भएको बताएको खुम्बु पासाङ लामु गाउँपालिका चारका अध्यक्ष लक्ष्मण अधिकारीले जानकारी दिए महासचिव गुटेरसले जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्या कम गर्नका लागि के गर्न सकिन्छ भनेर पहल गर्ने र उक्त सन्देश विश्वभरि लैजाने प्रतिबद्धता व्यक्त गरेका थिए भेटमा स्थानीय समुदायले हिम नदी पग्लिने क्रम बढेको जलवायुजन्य हानी नोक्सानी बढेको पानीका स्रोत सुक्दै गएको स्थानीय बाली नालीमा जलवायुको असर परेको नागा हिमालमा पानी पर्दा पहिरो जाने समस्या बढ़ेको जस्ता विषय महासचिव गुटरेसलाई अवगत गराएको अध्यक्ष अधिकारीले जानकारी दिए साथै स्थानीयले गाउँमा ऊर्जाको अभाव रहेको र लघु जलविद्युत आयोजना निर्माणमा सहयोगका लागि समेत आग्रह गरेका थिए महासचिव गुटरेस नेतृत्वको प्रतिनिधि मण्डलमा

नेपालका संयुक्त राष्ट्रसंघका आवासीय संयोजक हाना सिङ्गर हाम्दी र रा संयुक्त राष्ट्रसंघका अन्य अधिकारीहरू सहभागी थिए महासचिव गुटरेस नेपालको चार दिने औपचारिक भ्रमणका क्रममा आइतबार बिहान नेपाल आइपुगेका हुन् भ्रमणका क्रममा उनी सगरमाथा क्षेत्र पोखरा पुगेका छन् उनी लुम्बिनी पनि जानेछन् यही कार्तिक चौध गते मंगलबार अपरान्न उनले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्